जसको शिर काटिएको छ यीशुको नाउँको खातिर, जो हेलित भएको छ यीशुको नाउँको खातिर, जसले सैतानको छाप लगाएन, जो यीशुको निम्ति मारिए, जसले दुःख सहे, ताडना सहे, कष्ट सहे, जसलाई यो संसारमा कुनै बस्ने योग्यको ठाउँ नै भएन। हिब्रूले साह्रो मिठो कुरा गरेको छ। हिब्रूको पुस्तकले भन्छ, दे वर किल्ड, दे वर पर्सिक्युटेड, दे वर आइसोलेटेड, किनभने यो संसार उनीहरूको लागि योग्य थिएन भनेर भनेको छ। जसको लागि यो संसार योग्यको भएन, तिनीहरूलाई परीक्षामा पारियो, सताइयो, दुःख दियो, कष्ट दियो, तिनीहरूले चाहिँ प्रभु येशु ख्रीष्टसँगै राज्य गर्छ। हालेलुया। आज येशुको लागि तपाईँले दुःख पाउँदै हुनुहुन्छ? आमिन भन्नुहोस्। किनभने तपाईँ हजार वर्ष येशुसँगै राज्य गर्ने ठाउँमा पुग्नुहुन्छ। कसलाई मजा लाग्छ येशुसँगै राज्य गर्नु? हजुर, तर तपाईँलाई फलामको लौरू दिनेछ। तपाईँ येशुसँगै राज्य गर्नुहुन्छ। प्रभु येस, बाइबलको धर्मशास्त्रले भन्छ, पौल प्रेरितले भनेको छ, यदि ख्रिस्ट येशुसँगै तिमीहरू दुःख भोग्छौ भने उहाँसँगै तिमीहरू महिमित पनि हुन्छ। आज येशुको लागि दुःख भोग्दै गर्दै नि गुणगान नगर्नुहोस्। चर्च जानु पर्यो भनेर सानो अनुहार नबनाउनुहोस्। आज्ञा पालन गर्नुहोस्। आज्ञा पालन के हो? तपाईँले मन परेको कुरालाई मान्नु चाहिँ आज्ञा पालन होइन। द्याट इज नट ओबिडियन्स। मन परेको कुरा त सबैले गरिहाल्छ नि। हजुर, एकजना मान्छेले प्रार्थना गर्दै थियो अरे, प्रभु तपाईँले मलाई संसारमा जहाँ पठाउनुहुन्छ पठाउनुहोस्, अमेरिकै पठाउनुहुन्छ भने पनि पठाउनुहोस्। त्यस्तो होइन, त्यसरी प्रार्थना होइन त्यो। है, मन परेको कुरा त सबैले गर्छ, त्यसलाई आज्ञाका पालन भन्दैन। आज्ञा पालन के हो भन्दा नि, तपाईँलाई सबै संसारमा सबैभन्दा बेसी गर्नै मन नपर्ने कुरा के छ? द्याट इज ओबिडियन्स। तपाईँ भन्दै हुनुहुन्छ, संसारलाई क्षमा गर्छु कि यसलाई चाहिँ गर्दिनँ। प्रब्लम हुनुहुन्छ, क्षमा गर, त्यो चाहिँ आज्ञाकारिता हो। सबैको अगाडि झुक्छु कि म यसको अगाडि त मरै पनि झुक्दिनँ। प्रब्लम भन्नुहुन्छ, झुक, त्यो हो आज्ञा पालन। सबैजना दाहिने जाँदैछ कि म पनि दाहिनेतिर लाग्छु। प्रब्लम हुनु होइन, देब्रे जा, एक्लै हिँड, त्यो हो आज्ञाकारिता। वर्सिप टिममा कोही त भेला हुँदैन, म एक्लै के आएर झ्याङझ्याङ पारिबस्नु, सबै टाप लाउने मात्रै छ। प्रब्लम हुन्छ, एक्लै बस, त्यो आज्ञाकारिता। थिङ्स यु डोन्ट लाइक टु डु, तपाईँलाई गर्नु मन पर्दैन, तपाईँलाई वाक्कै लागेर आउँछ, तर परमेश्वरको वचनले भन्छ, परमेश्वरको प्रेमले हामीलाई करमा पार्छ। आमेन। मन नपरि नपरि तपाईँ गर्नुहुन्छ यीशुलाई खुसी पार्नको निम्ति, त्यो हो आज्ञाकारिता। आज्ञाकारिता, तपाईँले त्यो कुरा गर्दै हुनुहुन्छ भने तपाईँ यीशुसँग राज्य गर्ने ठाउँमा पुग्नुहुन्छ। आमेन, आमेन। अनि 1000 वर्ष बादमा फेरि 3.5 वर्षको लागि सैतानलाई अगाध खाँदबाट छोडिन्छ। त्यति बेला पनि मान्छे हुन्छ, प्रभु येशु ख्रीष्टको 1000 वर्षको राज्यमा नि पनि मान्छेहरू हुन्छ संसारमा। मजा आउँछ बाइबल पढ्दै जाँदा, त्यति बेला पनि मान्छेहरू हुन्छ, दे विल बी ह्युमन बिङ्स अन द प्लानेट अर्थ। प्रभु येशु ख्रीष्टको राज्य भइराखेको हुन्छ, सुन्नुहोस्। तर सैतान चाहिँ नि अगाध खाँदबाट निस्किने बित्तिकै बाइबलले भन्छ त्यो चाहिँ चारै दिशामा जान्छ, पृथ्वीको पूर्व, पश्चिम, उत्तर, दक्षिण गएर चाहिँ नि मान्छेहरूलाई प्रभु येशु ख्रीष्टको विरुद्धमा भड्काउँछ, अनि एउटा ठुलो सेना तयार पार्छ भनेको छ। छक्कै पर्नुभयो? येशु ख्रीष्टलाई सिंहासनमा बसेको देख्दा देख्दै येशु ख्रीष्टको अगाडि आम्ने सामने देशी जिजस फेस टु फेस एभ्री डे येशु ख्रीष्टलाई आफ्नो आँखाको अगाडि उनीहरूले देख्दैछ, येशु ख्रीष्टको शासन मुनि बसेको छ, येशु ख्रीष्टको राज्य बसिराखेको छ। तर पनि सैतानले भड्काउँदाखेरि एकैछिनमा भड्किन्छ,
सैतानले आइज मेरो सेनामा लागेर यीशुको विरुद्धमा फेरि अन्तिमपल्ट उहाँलाई न्यु खोजौँ, यीशुको राज्यलाई खत्तम पारिदिउँ भन्दाखेरि नि सैतानको होरीमा लागेर जम्मा हुने मान्छेहरू हुन्छ त्यति बेला। एउटा ठुलो सेना खडा गर्यो भनेको छ, त्यसको मतलब के हो?